तपाईँको बोली हाम्रो आवाज तपाईँको युगवाणी तत्र शीघ्र समाचार विश्लेषण विचार युगवाणी विकासमा सहभागिताका लागि युगवाणी समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। हरेक व्यवसायको ठुलो समाधान होलसेल कम्प्लेक्सको ठुलो पहिचान सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने सबैभन्दा भव्य चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको एनबिटिसी बिजनेस यात्रामा अनुसा स्वारको साथै तपाईले काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। हरेक दिन 12 देखि 12:30 बजेसम्म तपाईले एनबिटिसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ। यतिखेर हाम्रा सहकर्मी दीपक अर्याल कलङ्कीमा अवस्थित एनबिटिसीमा हुनुहुन्छ। अब हामी एनबिटिसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारणतिर लाग्दैछौं। धन्यवाद अनुसाजी। एनबिटिसी बिजनेस यात्रामा म दीपक अर्याल अहिले एनबिटिसी होलसेल कम्प्लेक्समा आइपुगेको छु। यो आधुनिक बिल्डिङमा यसको प्रचारात्मक अभियान हो यो एउटा, र आज मैले यहाँका डाइरेक्टर चिरञ्जीवी पौडेलसँग यो बिल्डिङका बारेमा संक्षिप्त कुराकानी गर्छु। अलिकति नेटवर्कमा प्रब्लम जस्तो छ, टेलिफोनमा सम्पर्क गर्न पनि सक्नुहुन्छ यदि त्यस्तो खालको असुविधा त्यहाँ आवाजमा कमी आयो भने। अन्यथा हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ र अहिले मेरो अगाडि एनबिटिसी डाइरेक्टर चिरञ्जीवी पौडेल हुनुहुन्छ। म सबैभन्दा पहिले तपाईँलाई यो एनबिटिसी बिजनेस यात्रामा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ पौडेलजी। धन्यवाद दिपकजी। अब यो एनबिटिसी बिल्डिङ निकै नै ठुलो बिल्डिङ, अहिले नेपालकै ठुलो बिल्डिङ जुन कम्प्लेक्स हो, यसको अवधारणाबाटै कुराकानी सुरु गरौँ न। कस्तो सुरुवातमा चाहिँ यो के कसरी चाहिँ तपाईँहरूले यो सुरु गर्नुभएको थियो, म अलिकति विगततर्फ यहाँलाई लैजान चाहन्छु। हामी आजभन्दा लगभग 9 वर्ष पहिला एउटा परिकल्पनाको रूपबाट एनबिटिसी बिल्डिङ बनाउने भनेर सोचेका थियौँ। त्यो विषयमा हामीले सोध्नु भनेको एउटा दुस्साहसपूर्ण काम भनेर भन्थे साथीहरूले। धेरै साथीहरूले उपहास पनि गरे, तर हामी दृढ इच्छाका साथ सङ्कल्पका साथ अगाडि बढ्यौँ र यो यात्राको एउटा सफलताको चाहिँ चुलीमा पुगिसकेका छौँ भन्ने हामी चाहिँ विश्वास राख्दछु। सुरुमा चाहिँ के छ भने जुन होलसेल खाली यो महाबौद्ध, गुच्चाटोल, फसीकेप एरियाको जुन साँगुरो एरियाभित्र नेपाल अधिराज्यभरिको होलसेलको कामहरू हुन्थ्यो। त्यो धेरै साँगुरो ठाउँ, धेरै अप्ठ्याराहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ आवाज जावतमा अप्ठ्यारो, चाहिँ के अरे गाडीहरू लान नमिल्ने, अनि सामानको ओसार पसारमा त्यस्तै समस्या, अनि भाडा दर उच्च, अनि सधैँभरि व्यापार गर्न नसक्ने व्यापारीहरूको लागि टिक्न गाह्रो आदि इत्यादिको कारणले गर्दा यसको विकल्प चाहिन्छ भनेर हामीले त्यो बेलामा चाहिँ यो चाहिँ एनबिटिसी बिल्डिङ चाहिँ कोर एरियाबाट बाहिर रिङ रोडको पेरिफेरीतिर लानुपर्छ भनेर चाहिँ सोचेका हौँ। विकल्पको रूपमा यो बिल्डिङ बन्यो होइन, यो अत्यन्तै भव्य छ।
यहाँ हेरिरहेको छु हामी दैनिक जसो नै यो एनबिटिसी को प्रचार अब यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यहाँ विभिन्न अब डाइरेक्टर साहबहरू हुन्छ, उहाँहरूसँग पनि हामीले धेरै प्रतिक्रिया लिइरहेका छौँ। अहिले कस्तो छ यहाँको माहौल? अहिले धेरै राम्रो छ। अब धेरै पसलहरू खुलिसकेको अवस्था छ। लगभग 600-700 पसलहरूको यहाँ डेकोरेसन भइसकेको छ। अब यो अलिकति कोभिडको कारणले र चाइनाको चाहिँ अब जानु अप्ठ्यारो भएको कारणले गर्दा सबै पर्याप्त सामान नभएको कारणले पसलहरू रेगुलर हिसाबमा सबै अवस्था छैन। सबै ठाउँमा यो समस्या छ। यो यहाँ मात्रै होइन, तपाईँको धेरै धेरै ठुल्ठुलो व्यवसाय गर्ने ओटु भनौँ न महाबद्धको व्यवसायहरूलाई पनि त्यो समस्या छ। त्यहाँ पनि जो मान्छे आफै प्रत्यक्ष गरेर सामान ल्याउनुहुन्थ्यो उहाँले सामान ल्याएर दिनु सकिरहनु भएको छैन। त्यो समस्याबाट हामी पनि पीडित छौँ। तर जहाँसम्म चाहिँ पसल खोल्ने कुरा छ, व्यवसाय व्यापार गर्ने कुरा छ, त्यो आजभन्दा भोलिभन्दा पर्सि क्रमिक रूपबाट विकास भएको पाएको छु मैले। त्यसो भनेर त यहाँ अहिले मैले हेरेँ होइन, जुन खालको यो भवनको निर्माण छ यो कसरी जस्तो 5 तलामा चाहिँ व्यापारिक भवन देख्छ अनि पार्किङको सुविधाको बारेमा नि अलिकति हामीले जानकारी दिनुहोस्। यो नेपालको सबैभन्दा चाहिँ तपाईँको वैज्ञानिक प्रकारको उच्च चाहिँ तपाईँको के छ भन्दा सुविधा सम्पन्न बिल्डिङ हो। यहाँ चाहिँ तपाईँको प्रत्येक फ्लोरमा जानको लागि ओहोरदोहोर गर्नको लागि यहाँ 24वटा चाहिँ तपाईँको एक्सिलेटर र लिफ्टहरू छन् होइन। अनि भर्याङहरूको व्यवस्था छ। अनि पार्किङ विशाल खालको पार्किङ छ। हामी 22 रोपनी जग्गामा बिल्डिङ बनाएका छौँ होइन। यसमा चाहिँ दुईटा लेभल हामी छोडेका छौँ। अनि यहाँ चाहिँ अब पार्किङको लागि कुनै प्रब्लम छैन अहिले होइन। तपाईँ आगामी 10 वर्षको लागि हामीले गरेर पनि पार्किङको व्यवस्था छौँ। अनि यहाँ चाहिँ अब क्रमिकबाट यहाँ तपाईँको एटिएमको व्यवस्था गर्ने अनि त्यसपछि अब कुनै खालको सहकारीहरू आइसकेका छन्। कति एक दुईवटा ब्याङ्कहरूले पनि यहाँ चाहिँ तपाईँको काउन्टर राख्ने खालको प्रतियोगिता हामीले देखाउनु भएको छ। उहाँहरूलाई पनि हामी त्यो ल्याएर राख्छौँ। इन्सुरेन्सदेखि लिएर हरेक प्रकारको चाहिँ सुविधाहरू यहाँ हुन्छ। र चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ तल ड्राइपोर्ट छ, ड्राई सामान दिने, त्यहाँबाट ट्रान्सपोर्टले उठाएर लाने, नेपाल अभिदादेभरि जहाँ पनि चाहिँ तपाईँको ट्रान्सपोर्टेसनमा माल पठाउन सक्ने र चाहिँ के अरे बाहिरबाट कन्टेनरहरू पनि यहीँ चाहिँ तपाईँको अनलोड गरेर आफ्नो सामान आफ्नो गोदाममा आफ्नो पसलमा राख्न सक्ने व्यवस्था छ। पक्कै पनि यहाँले भनेको जस्तो यो ड्राइपोर्ट अब नजिकै भनौँ यो त्रिभुवन विश्वविद्यालयको अगाडिपट्टि चाहिँ ड्राइपोर्ट बनिरहेको अवस्था छ र एनबिटिसीबाट बल्खु तर्फ अगाडि बढ्दा बिल्डिङ छ। सँगसँगै फेरि अर्को एउटा आधार भन्ने बिल्डिङ पनि बनिरहेको छ र अर्को केसी भन्ने बिल्डिङ, थुप्रै बिल्डिङहरू बनिरहेका छन्। यसको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? कृपा गर्नुपर्छ दिपकजी। खास के छ भने विश्वका हरेक व्यवसायहरू बजारहरू जति जति डेभलप भएको छन् सुरुमा कोर एरियाभित्र सानो स्केलमा सीमित मान्छेहरूले सुरु गरेका हुन्छन्। हाम्रो पनि सुरुमा तपाईँको व्यवसायको दायरा सानो थियो। त्यस हिसाबले चाहिँ केही साथीहरूले तपाईँको महाबद्ध एरियालाई चाहिँ होलसेलको एउटा चाहिँ उसको लागि ठाउँ रोज्नुभयो। तर के छ भने बिस्तारै सुविधाहरू सुविधा सम्पन्नता नभएको कारण एकदम आगामी जेनेरेसनले त्यहाँ बसेर काम गर्ने खालको वातावरण नहुने होइन, पार्किङको सुविधा नै, आवाजावतको समस्या, गोदामको समस्या, ल्याउन समस्या मैले पहिला पनि भने विविध समस्याको कारणले गर्दा हामीले के छ भन्दा बाहिर पर्छ। भोलि यस भविष्य छ। किन छ भने हामी संसारलाई हेरेका छौँ। हामी चाइनाको बिजनेस गऱ्यौँ। चाइनाको बिजनेसमा बिजनेस गर्दा सुरुमा हामी कुन ठाउँबाट बिजनेस गर्थ्यौँ, कस्तो सामान खरिद गर्थ्यौँ, पछि त्यहाँ चाहिँ सरकारले अथवा त्यहाँ चाहिँ निजी क्षेत्रले बनाएका अत्याधुनिक बिल्डिङहरूबाट बिजनेस सुरु भएको हामीले त्यहाँ देखा ब्याङ्कदेखि लगायत सम्पूर्ण विश्वको इतिहासलाई हेऱ्यो भने जहिले पनि बिजनेस एउटा सानो र अनि त्यसपछि ठुलो ठाउँमा चाहिँ हुन जान्छ। त्यो प्रकारले हामीले यहाँ ल्यायौँ र चाहिँ यो के अरे रिङ रोडको पेरिफेरीमा ल्याउने पहिलो चाहिँ एनबिटी हो, एनबिटी बिल्डिङ हो, मिलाल्यान्ड। त्यसभन्दा पछाडि यही कम्पनीका चाहिँ सञ्चालकहरूले चाहिँ केटिसी भन्ने कलङ्कीको चोकमा निर्माण हुनेछ। त्यस सँगसँगै अनि ठुलो बृहत बजारमा चाहिँ आधार भन्ने बिल्डिङ आयो। यी सबै बिल्डिङहरू चाहिँ सन्नमा आइसकेपछि त्यहाँको बिचमा भएका सानातिना घरहरू खाली ठाउँहरूमा पनि त्यहाँ बिल्डिङ र भविष्यमा त्यहाँ पनि हामीले पक्कै पनि यहाँले भने जस्तै यो एरिया एउटा बिजनेस हबको रूपमा अगाडि बढिसकेको छ र यहाँहरूको जुन एउटा कम्युनिटी लेभल भनौँ न सबै साथीहरू मिलेर बनाइरहँदाखेरि एउटा ताजा अवधारणाबाट बनेको बिल्डिङ अब केटिसीको पनि यहाँले कुरा गर्नुभयो र एनबिटिसी सँगसँगै अब अर्को आधार पनि यहीँ भएको हुनाले अब यो व्यवसायको लागि ठुलो
एउटा व्यवसाय गर्नेका लागि एउटा हबको रूपमा विकसित भएको ठाउँ सन्दर्भमा चाहिँ जस्तो व्यवसाय गर्नकै लागि मान्छेहरू चाहिँ यहाँ आउनु भन्नको लागि चाहिँ तपाईँहरूले चाहिँ कसरी आह्वान गर्नुहुन्छ? अनि यो व्यवसाय गर्ने, पसल राख्ने र पसलमा सामान किन्ने आउने व्यवसायको लागि यो विविध कारणले गर्दा यहाँ सुविधा छ। किनभने रिङ रोडको तपाईँको सँगै जोडिएको ठाउँ भएको कारणले गर्दा विश्वको के अरे नेपालको जुनसुकै ठाउँबाट आए पनि यहाँ आउनलाई सजिलो छ। जस्तो साँच्चै भन्नु भने कलङ्की चोकबाट यो एनबिटिसी बिल्डिङ खालि 500 मिटरको दूरीमा छ। त्यहाँ झरेर तपाईँको पैदलै आएर चाहिँ तपाईँको व्यवसाय गर्न सकिने ठाउँ छ। यहाँभित्र चाहिँ तपाईँको बाथरुम, त्यसपछि आएर फ्रेस रुम, अनि त्यसदेखि लिएर आएर तपाईँको भित्र एटिएमदेखि लिएर सबै कुरा सम्पन्न छ। फुड कोर्टहरू बनाउँदैछौँ भविष्यमा हामी। अनि त्यस सबै प्रकारको सामानहरू यहाँ पाइन्छ र यहाँ किनेको सामानहरू कुनै एउटा चाहिँ ट्रान्सपोर्टलाई जिम्मा लगाइदियो भने तपाईँ आनन्दले चाहिँ तपाईँको घरमा गएर आफ्नो घरमै सामान पाउने खालको अवस्था रहन्छ होइन। यो त हो, यो कुटुम्बमा पनि हुन्छ। जहाँ हामी पहिला जहाँ व्यवसाय गरेर हामी यहाँ आएका छौँ त्यहाँ पनि हुन्छ, तर त्यहाँको कस्टहरू धेरै महँगो छ। त्यसलाई तपाईँको चाहिँ के अरे बाहिर गोदामबाट तल झार्दा 100 रुपियाँ लाग्छ। अन्त तपाईँको त्यहाँको लोकल चाहिँ एउटा ट्रान्सपोर्टेसन हुन्छ, त्यसले 100 रुपियाँ लिन्छ। अनि अर्को 100 गरेर 500-700 1000सम्म एउटा बोकामा खर्च गर्ने स्थिति छ भने यहाँ 100-150 मै सामान चाहिँ घरमा पुग्ने खालको सजिलो अवस्था छ होइन। त्यो कारणले गर्दा अब भोलिका दिनहरूमा जो व्यवसायी यहाँ पसेको छ ऊ मान्छे यहाँ सन्तुष्ट छ होइन, सन्तुष्ट छ र उसले चाहिँ रेगुलर यहाँ चाहिँ व्यवसाय गर्ने उसलाई बानी पर्दै जान्छ र भोलिको हब भनेको यही क्षेत्र हो। हामी यसमा विश्वस्त छौँ। यहाँले यसो भनेर त जुन एउटा आधुनिक र अब नयाँ पुस्ताका लागि नयाँ बजारको रूपमा नयाँ कम्प्लेक्सहरूमा आएको छ। यहाँ किनमेल गर्न आउने मान्छेहरू उत्साहित भएको देखिन्छ। यद्यपि जुन एउटा यो बजारको विस्तार भनेको क्रमशः हुँदै जाने पनि कुरा हो र दैनिक जस्तै नेपालको बजार क्षेत्रमा चाहिँ 10% मान्छे चाहिँ हरेक वर्ष चाहिँ व्यापारीहरू पनि थपिने भन्ने एउटा छ र त्यो एउटा सिट ठाउँबाट मात्रै यो बजार बस्न नसक्ने भएको हुनाले विकल्पको रूपमा चाहिँ यो बजार आएको छ र यो आधुनिक बजारका बारेमा हामी थप कुराकानी गर्छौँ। यति बेला भने म टेक्निकल रुमलाई एउटा सन्देश प्रवाह गर्नको लागि गर्दछु। व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर शपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर शपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा,
जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स एनबीटीसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। यहाँले बिजनेस यात्रा एनबीटीसी बिजनेस यात्रामा अहिले हामीले कुराकानी सुनिरहेका छौँ र एनबीटीसी होलसेल कम्प्लेक्सका डाइरेक्टर चिरञ्जीवी पौडेलसँग हामी कुराकानी गरिरहेका छौँ। मुलुककै विकासमा एउटा टेवाका रूपमा यो बिल्डिङ स्थापित भएको छ। यो एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा जुन आइरहेको छ, नेपाल पनि अब विकासको क्रममा अघि बढिरहेको सन्दर्भमा यस्ता बिल्डिङहरू यो कलङ्की क्षेत्रमा निकै नै ठुल्ठुला बिल्डिङहरू बनिरहेका छन्। यसले एउटा देशको एउटा मुहारका फेरिने क्रममा छ। यसै क्रममा हामी अब यो एनबीटीसी बिजनेस यात्रामा एनबीटीसी होलसेल कम्प्लेक्सभित्र के पाइन्छ भन्ने सन्दर्भ पनि छ। यद्यपि हामीले हाम्रो सन्देशमा त्यो कुराहरू राखिसकेका छौँ र तैपनि अब यो बिल्डिङलाई अझ आधुनिक बनाउनको लागि उहाँहरूले के गर्दै हुनुहुन्छ र त्योतर्फ पनि मैले यहाँहरूको ध्यानकर्षण गराउन चाहन्छु। म फेरि पनि यस बिल्डिङ सञ्चालक कार्यदलका पनि सदस्य एवं एनबीटीसीका डाइरेक्टर चिरञ्जीवी पौडेललाई फेरि पनि म स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ। यो चाहिँ हामीले सुरुवात दिनहरूमा चाहिँ यो एउटा सेक्टर छुट्याएर चाहिँ विभिन्न प्रकारको सामानहरूलाई छुट्टा छुट्टै ठाउँमा चाहिँ हामी पसलहरू राख्ने खालको व्यवस्था गर्ने कि भनेर पनि सोचेका हौँ। तर यो बिल्डिङ बनाउने मोडेल कस्तो खालको भयो भने कस्टमरको पैसा लिएर हामी बनाउने, हामीसँग पैसा थिएन, सरकारले राज्यले बनाउनु पर्ने चिज हामीले प्राइभेट सेक्टरले एउटा दुस्साहस गरेर बनाएका छौँ। त्यो हिसाबमा चाहिँ हामी जुन हिसाबले सोच्यौँ त्यो सफल हुन सकेनौँ। कारण के भयो भने जो मान्छेले जो खरिदकर्ताले जुन ठाउँमा पसल लिन चाह्यो त्यही ठाउँ दिनुपर्ने बाध्यता हामीसँग थियो। त्यो कारणले गर्दा अहिले पसलहरू छासमिस प्रकारले चाहिँ रहेको अवस्था छ। यहाँ चाहिँ गार्मेन्टका सामानहरू सबै प्रकारका रेडिमेडहरू पाइन्छ। त्यसमा तपाईँको जेन्ट्सको भयो, लेडिजको भयो, बच्चाको भयो, अनि त्यसपछि खेलौनाहरू छन्। अनि त्यसपछि चाहिँ तपाईँको चस्माको आइटमहरू, तपाईँको चाहिँ जुत्ता चाहिँ चप्पल, अनि त्यसपछि पर्स, बेल्ट, अनि क्यापहरू, अनि झोलादेखि लिएर जति पनि तपाईँको चाहिँ उपयोगका चाहिँ सामानहरू छन् ती सबै सामानहरू हामीले यहाँ होलसेलमा चाहिँ व्यवसाय गर्ने भनेर होलसेललाई पहिलो प्रायोरिटीमा राखेर गर्छौँ। यहाँ रिटेल काम हुँदैन, सम्पूर्ण कामहरू होलसेलमा हुन्छ। हामी होलसेल मार्केटबाटै आएका हौँ। यहाँ दुईवटा पक्षहरू छौँ। एक पक्ष हामी जो व्यवसाय चलाउने भन्न आएको छौँ, अर्को पक्ष हामीले बनाउनु पर्ने चाहिँ हिसाबमा साझेदार बनाएर चाहिँ बनाउने एउटा पक्षलाई चाहिँ हामी चाहिँ सहयोगमा उहाँको सहयोगमा लिएर उहाँले बनाउनु भयो। हामीले व्यवसायहरूलाई बेच्यौँ र त्यसपछि आएर यो त्यहाँको होलसेललाई सपोर्ट हुने हिसाबमा पहिला पनि भन्नुभयो हामीले यो 2070 सालमा स्टार्ट गर्दा महाबद्धमा चाहिँ तपाईँको 10,000 पसलहरू थिए। त्यसको 10% मात्रै पसलहरू हामीले यहाँ ल्याउने टार्गेटका साथ 1,000 पसलहरूको चाहिँ हामीले अवधारणा सुरु गरेका हौँ र त्यसमा हामी सफल भएका छौँ। पक्कै पनि यो सफलता सँगसँगै अर्को यो टेवा पनि एउटा राज्यको लागि टेवा यहाँले भनिसक्नु भएको छ। यो सरकारले बनाएर व्यवस्थित गर्नुपर्ने ठाउँमा हामी आफैले बनाएर हामीले सबै मान्छे मिलेर साझा रूपमा पैसा उठाएर बनाएर यो बिल्डिङ यो रूपमा आएको छ भनिरहँदाखेरि र सँगसँगै ठुला अरू बिल्डिङ पनि बनेको हुँदा चाहिँ नेपालको व्यापार क्षेत्रको खास गरी एउटा हबको रूपमा सँगैको ड्राइपोर्ट, यो त्रिभुवन विश्वविद्यालय अगाडिको ड्राइपोर्ट र नजिकै यो कलङ्की चोक र बल्खुको बिचमा एक खालको विकास, एउटा मुहारै देशको मुहार फेरिने खालको चाहिँ बिल्डिङहरू बनिरहेको हुनाले एउटा यो क्षेत्रको विकासमा जुन यो भनौँ यहाँ यो बिल्डिङ बनिसकेपछि वरिपरिको चाहिँ अलिकति भ्यालुएसन पनि बढेको सन्दर्भ पनि छ र धेरै मान्छेहरू चाहिँ छिमेकीहरू पनि सन्तुष्ट खुसी भएको यो आएर चाहिँ यो क्षेत्रको विकास भयो भनिरहँदाखेरि चाहिँ अब यो आधुनिक बिल्डिङलाई अझै अब अहिले त चाडबाड पनि सुरु भएको छ, यहाँहरूले अझै ग्रान्ड ओपनिङ गर्नै बाँकी छ। त्यसको तयारी चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ? यो कहिलेसम्ममा कति लामो समय लिन्छ होला? हुन त अहिले कोभिडले गर्दा धेरै असर परेको छ, बिचमा नाकाबन्दी भूकम्पको पनि यहाँले समस्या चाहिँ झेल्नु पर्यो र यति हुँदाहुँदै पनि यो बिल्डिङ तयार भएको छ र यहाँहरू अब यो ग्रान्ड ओपनिङको यहाँहरूको के तयारी छ? पक्कै पनि दिपकजी, हामीले यो बिल्डिङ सुरुवात गरेदेखि आजसम्म धेरै चाहिँ तपाईँको चाहिँ समस्याहरू झेल्दै आयौँ। यही बेलामा चाहिँ तपाईँको नाकाबन्दी भयो, त्यही बेलामा यही बिचमा चाहिँ हामीलाई चाहिँ भूकम्पले सतायो
विभिन्न खालका समस्या पनि हामी किंचित विचलित नभइकन यो काममा अगाडि बढ्यौँ, सफलता पनि प्राप्त गर्यौँ। जहाँसम्म यसलाई ग्रान्ड ओपनिङ गरेर यसलाई चाहिँ तपाईँको विधिवत रूपबाट सुचारू गर्ने भन्ने सवाल छ, यसमा हामीलाई खास गरिकन यो जुन कोभिड अहिले एउटा चाहिँ तपाईँको विश्वव्यापी रूपबाट जुन समस्याको रूपबाट आयो, यसले हामीलाई अलिकति अवरोध बनायो। यसको कारणले गर्दा हामीले भनेको टाइममा ग्रान्ड ओपनिङ गर्न सकेनौँ। सफ्ट ओपनिङ गर्ने भने चोटियाला माहौल हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने, काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। प्रसारण गरिरहँदा विभिन्न खालको कठिनाइ पनि भइरहेको छ र इन्टरनेटका हामीले केही यहाँलाई असुविधा भयो। यद्यपि हामीले यो नयाँ बिल्डिङका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र यो आधुनिक बिल्डिङ हेर्नका लागि पनि धेरै मान्छेहरू यहाँ आइरहेको पनि देखिन्छ। एउटा खालको भिडभाड पनि छ र निकै मेहनत गरेर बनाएको बिल्डिङ एउटा 8 तले बिल्डिङ छ। यो 8 तले बिल्डिङको 5वटा क्षेत्र चाहिँ 5 लेयर चाहिँ व्यापारिक हिसाब छ भने 3 तला चाहिँ पार्किङ लगायत गोदामको रूपमा चाहिँ विकास गरिएको छ, त्यसरी व्यवस्थित मिलाइएको छ। र यो बिल्डिङका सन्दर्भमा हामीले यस बिल्डिङका मिलरल्यान्ड डेभलपमेन्ट प्रणाली अन्तर्गत यो एनबिटिसी कम्प्लेक्स अगाडि बढिरहेको छ। यसका डाइरेक्टर आफूसँग हुनुहुन्छ चिरञ्जीवी पौडेल, उहाँसँग हामी कुराकानी गरिरहँदा केही यो इन्टरनेटका कारणले गर्दाखेरि प्रसारमा अलिकति समस्या भयो। हामी त्यसको क्षमा माग्दै अब हामी कुराकानीलाई अगाडि लैजान्छौँ। धेरै समय पनि बाँकी छैन यो प्रत्यक्ष कुराकानीको क्रममा। म फेरि पनि यहाँलाई स्वागत गर्दै अब यो निकै चाडबाडहरू पनि नजिक छ, यो बिल्डिङ
त्यो आधा अवधि जस्तो भनौँ न 1000वटा सत्रमध्ये 500 जति चाहिँ खुलिसकेको छ। थप 500लाई खुलाउन चाहिँ यहाँहरूले चाहिँ के गर्नु भएको छ? धेरै महत्त्वपूर्ण गराउँदै अहिलेको परिवेशमा हामी त सबैलाई आह्वान गर्ने हो। हाम्रो जो साथीहरूले पसल लिनुभएको छ पसल लिने अब हामी एकजना अर्को एउटा फर्मभन्दा अर्को फर्मले नदिने, एउटा फर्म भएको त्यसले एउटा पसल दिने भनेर लाग्यौँ। दुईवटा पसल पनि नमिलेको अवस्था हो। हामीले यस अवस्थामा त्यसरी त्यो खालको अभियान चलायौँ कि सबै व्यापारीहरू एक पसल राखेर तपाईँको मात्र 10% साथीहरू यहाँ आएर व्यवसाय गर्नुहुन्छ भन्ने अभिप्राय हाम्रो थियो। अब यो चाहिँ बिचमा जुन खालको समस्या सिर्जना भयो त्यसको कारणले अब जहाँ छ त्यही पसल धान्न गाह्रो भएको अवस्थामा चाहिँ यहाँ पसलहरू डेकोरेसन गरेर पनि साथीहरू आउन नसक्ने अवस्था र चाहिँ सामान ल्याउनलाई पनि अप्ठ्यारो अवस्था थियो। त्यो कारणले गर्दा प्रायः अवस्था त्यो समयमा सबै पसलहरू गरेन। यो एउटा समस्या हो, समस्याको रूपमा छ। र यसलाई चाहिँ तपाईँको के छ भन्दा जो साथीहरू यहाँ असमर्थ हुनुहुन्छ, विविध कारणले असमर्थ हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले सुलभ दरमा दर रेटमा चाहिँ हामीले रेट कायम गर्छौँ। तपाईँहरूले अहिले केही कन्ट्रिब्युसन यसलाई गर्नुहुन्छ, तपाईँहरूले हामीले भनेको रेटमा चाहिँ पसलहरू भाडामा दिएर सहयोग गर्नुहोस्। हामी चाहिँ जहाँबाट भए पनि व्यवसाय ल्याएर भन्छौँ भनेर अभियान चलाएका छौँ। त्यसमा के छ भने न्यूनतम भाडा दर हामीले कायम गरेका थियौँ। कम्पनीले एउटा दर कायम गरिदिएको थियो, त्यसमा 120बाट 200सम्म पर स्क्वायर 120बाट 200सम्मको भाडा कायम थियो। त्यसमा पनि सुरुवातका दिनहरूमा केही हामी 6 महिना थियौँ, 50% तपाईँको अफ गर्ने भन्ने खालको अभियान चलायौँ। अहिले आएर के छ भने हामीले खालि 70% मात्रै भाडा तिर्ने तपाईँको 2 वर्षको लागि र 5 वर्षको लागि चाहिँ एग्रिमेन्ट गरिदिनु पर्ने भनेर सबैलाई हामीले आग्रह गरेका छौँ। जहाँसम्म सबै लगानीकर्ताहरू चाहिँ त्यसमा समर्थन गर्नुभएको छ, त्यस्तो विरोधको आवाजहरू हामीले सुनेका छैनौँ। अब हामी विज्ञापनहरू गरिरहेका छौँ होइन, हामीसँग के सुविधा छ भन्ने विषयमा तपाईँको चाहिँ विज्ञापनहरू गरिरहेका छौँ। र यो विज्ञापन नेपाल जिल्ला अधिराज्यभरि तपाईँकै लोकप्रिय मिडिया मार्फत पनि बजिरहेको छ। हामीले सामाजिक सञ्जालको प्रयोग गरेका छौँ। इन्स्टाग्रामहरूदेखि लिएर फेसबुक भाइबरहरूमा पनि सन्देशहरू चाहिँ हामी पठाइरहेका छौँ। पक्कै पनि व्यवसाय मित्रहरूसँग त्यो पुगेको छ भन्ने अपेक्षा गर्छौँ। र चाहिँ त्यसको साथसाथै नेपाल अधिराज्यका महत्त्वपूर्ण ठाउँ चाहिँ बजारहरू र नाकाहरूमा हामीले चाहिँ 21वटा चाहिँ तपाईँको होर्डिङ बोर्डहरू राखेका छौँ। र यसलाई चाहिँ व्यापकता दिने र साथमा हाम्रो चाहिँ प्रचार प्रसार होस् र चाहिँ इच्छुक चाहिँ व्यवसायहरू हुन्छ आउनुहुन्छ र चाहिँ व्यवसाय गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। पक्कै पनि यहाँले भनेको जस्तै बोल्नेको पिठ बिग्छ नबोल्ने चामल पनि बिग्दैन भनेको जस्तै प्रचार प्रसार भएपछि यो बिल्डिङ यहाँ छ भन्ने कुरो थाहा हुन्छ र बाहिरका व्यापारीहरूलाई पनि यहाँ सामान आउन सजिलो हुन्छ। एउटा कलङ्कीभित्र नाका भित्र छिर्ने नाकामै परेको कलङ्की, यो कलङ्कीको बाट बल्खु जाँदा तर्फ एनबिटिसी भन्ने एउटा कम्प्लेक्स देखिन्छ। र यो यहाँले भनेको जस्तै देशैभरि हामीले होर्डिङ बोर्ड विभिन्न महत्त्वपूर्ण क्षेत्रमा होर्डिङ राख्नु भएको छ प्रसारका लागि। र एउटा सहकारी हामीले पनि रेडियोले पनि सहकार्य गरेका छौँ र उहाँहरूसँग एउटा कम्युनिटी लेभलबाटै उहाँले भवन बनाएको हुनाले र हामी आफै कम्युनिटी रेडियो पनि एउटा सहकार्यमा लगाएका छौँ। उहाँहरूको एउटा सहकार्यका कारण पनि हामीले यो बिल्डिङ किन पनि आवश्यक छ भन्दाखेरि एउटा बढ्दो व्यवसाय गर्नेहरू अब बेरोजगार एकातिर बढिरहेको छ भने हरेक राज्यले चाहिँ जागिर दिन नसकेको हुन्छ भने आफू मिलेर व्यवसाय गर्नेहरूको लागि पनि एउटा खुल्ला क्षेत्रको रूपमा एउटा विकल्पको रूपमा यो बजारलाई व्यवस्थित गरेको भनिरहँदाखेरि यो आधुनिक बिल्डिङमा नयाँ पुस्ताले चाहिँ त्यसभन्दा बिना नै व्यापार व्यवसाय गर्न चाहने भएको हुनाले नयाँ पुस्ताका लागि पनि एउटा आकर्षणको केन्द्र भइरहेको छ। र प्रायः जस्तो पसलहरूमा चाहिँ नयाँ पुस्ताकै व्यक्तित्वहरू बसिरहनु भएको छ। र आज हामीले छलफलको क्रममा धेरै कुराहरू यस कम्पनीका डाइरेक्टर चिरञ्जीवी पौडेलले भनिसक्नु भएको छ। अझ उहाँले आह्वान पनि गर्नुभएको विभिन्न व्यक्तित्वहरू व्यवसाय गर्नको लागि एउटा उपयुक्त स्थानका रूपमा यो एनबिटिसी कम्प्लेक्स रहेको छ। एनबिटिसी बिजनेस यात्रामा आज हामीले उहाँसँग कुराकानी गर्दै समय पनि सकिनै लागेको छ। अब हामी हुने प्रकरणमा छ। अन्तिममा यहाँको केही सुझाव छ अब यहाँको व्यवसायी साथीहरूलाई, यहाँका विभिन्न व्यापार सङ्घ छ, यहाँ विभिन्न संयन्त्रहरू छ, उहाँहरूलाई यहाँको के छ भनाइ? एनबिटिसी बिल्डिङको अभियन्ताको नाताले म सम्पूर्ण व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जो व्यवसायीहरू ठाउँ बसेर धेरै खर्चहरू चाहिँ व्यवहार गरेर जुन व्यवसाय चाहिँ गरिरहनु भएको छ उहाँहरूलाई एकचोटि हाम्रो चाहिँ एनबिटिसी बिल्डिङ भिजिट गर्ने उहाँलाई निम्तो दिन चाहन्छु। उहाँले आएर भिजिट गरिदिनुहोस्
कि तपाईँहरूलाई के सहयोग गर्न सक्छौँ हामी सबै पक्षमा छौँ र अनि त्यसपछि आएर जति पनि व्यवसाय किनमेल गर्ने व्यवसाय मित्रहरू हुन्छ त्यो व्यवसायीहरू एकचोटि तपाईँहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ आउनुहोस् यहाँ विक्री गर्नुहोस् अनि यहाँको सुविधाहरू तपाईँले पाउनुहुनेछ प्रत्यक्ष रूपबाट महसुस गर्नुहुनेछ भन्दै तपाईँको रेडियो उपत्यका जसले हाम्रो चाहिँ एउटा आवाजलाई मुखरित गर्ने खालको व्यवस्था गरिदिएको छ उहाँलाई धन्यवाद दिँदै हस् यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ थियो एनबिटिसी कम्प्लेक्सका डाइरेक्टर चिरञ्जीवी पौप र हामीले उहाँसँग आज बिजनेस यात्रामा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई एनबिटिसी बिजनेस यात्राको समय सकिएको छ र म दीपक रियाल पनि बिदा चाहन्छु। नमस्कार। भर्खरै सुन्दै हुनुहुन्थ्यो एनबिटिसी बिजनेस यात्राको प्रत्यक्ष प्रसारण हाम्रा सहकर्मी दीपक अर्यालबाट। आजलाई एनबिटिसी बिजनेस यात्राको समय सकिएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईको व्यवसाय यात्रालाई यसरी अगाडि बढाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। सल्लाह र सुझावको लागि फोन नम्बर 411-7175 411-7191 मा सम्पर्क गर्नुहोला। भोलि फेरि 12 देखि 12:30 बजेसम्म हामी एनबिटिसी बिजनेस यात्रा लिएर आउने नै छौं। अहिलेलाई युगवाणी मिडिया नेटवर्कको साथै रेडियो उपत्यका 87.6 मेगाहर्जबाट अनुसार सुवार पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार। हरेक व्यवसायको ठुलो समाधान होलसेल कम्प्लेक्सको ठुलो पहिचान सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने सबैभन्दा भव्य चाहे जस्तै हो।